नमस्कार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट दैनिक अपडेट कोभिड-19 को बारेमा लिएर म उपस्थित छु, प्रवक्ता डाक्टर विकास देवकोटा। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। पीसीआर प्रविधिबाट गरिएका परीक्षणहरूको संख्या हालसम्म 17,809 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 58,546 पुगेको छ। गत 24 घण्टामा थप 2,779 वटा परीक्षणहरू भएका छन्। आरडीटी विधिबाट गरिएका परीक्षणहरू प्रादेशिक विवरण हामीलाई प्राप्त भएको छ, जसमध्ये प्रदेश नम्बर 1 मा 7,737, प्रदेश नम्बर 2 मा 5,927, बागमती प्रदेशमा 9,290, त्यसै गरी गण्डकी प्रदेशमा 6,484, प्रदेश नम्बर 5 मा 6,985, कर्णाली प्रदेशमा 7,114 र सुदूरपश्चिम प्रदेशमा 15,009 वटा आरडिटी विधिबाट परीक्षणहरू भएका छन् हालसम्म, जसको कुल संख्या 58,546 पुगेको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आज 12,701 जना हुनुहुन्छ, जसमध्ये प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 1,047, प्रदेश नम्बर 2 मा 1,517, बागमती प्रदेशमा 118, त्यसै गरी गण्डकी प्रदेशमा 316, प्रदेश नम्बर 5 मा 4,943, कर्णाली प्रदेशमा 1,745 र सुदूरपश्चिम प्रदेशमा 3,015 गरी कुल 12,701 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका सम्भावित संक्रमित तथा संक्रमितहरूको कुल संख्या 153 छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 24, प्रदेश नम्बर 2 मा 39, बागमती प्रदेशमा 26, गण्डकी प्रदेशमा 1, प्रदेश नम्बर 5 मा 63 जना र उपत्यकामा 1 जना गरी कुल 153 जना आइसोलेसनमा रहनुभएको छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो 2 वटा कल सेन्टर 11:15 र 11:33, जसमा गत 24 घण्टामा कल गर्ने व्यक्तिहरूको संख्या, कलहरूको संख्या 1,611 पुगेको छ। ती कलहरूको हाम्रा स्वास्थ्यकर्मी तथा चिकित्सकहरूले उत्तर दिनुभएको छ। यहाँहरूले आफ्नो स्वास्थ्यको बारेमा, कोभिड-19 को बारेमा, आफ्नो वरिपरि भइरहेका कोभिड-19 सँग सम्बन्धित क्रियाकलापहरूको बारेमा हामीलाई सूचना तथा जिज्ञासाहरू यी कलहरू मार्फत कल गरेर राख्न सक्नुहुन्छ। त्यसै गरी हाम्रा 2 वटा एप्लिकेसनहरू, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो कोभिड-19 सँग सम्बन्धित विशेष वेब पेज छ, covid19.mohp.gov.np। यो 2 वटा एप्लिकेसनहरूमा आफ्नो स्वास्थ्यको बारेमा फारम भर्ने स्वमूल्याङ्कन फारम, जसले आफू संक्रमित भए नभएको थाहा पाउन सहज हुन्छ, त्यस्ता व्यक्तिहरूको संख्या आजसम्म 34,519 पुगेको छ र गत 24 घण्टामा 262 जनाले यसमा इन्ट्री गराउनु भएको छ र उहाँहरूमध्ये 2 जना रेड जोनमा पर्नुभएको छ र यसरी रेड जोनमा पर्ने व्यक्तिहरूको संख्या हालसम्म 342 जना पुगेको छ। यो एप्लिकेसनहरू वेबसाइटमा यहाँहरूले आफू नजिकमा रहेका कोभिड-19 सँग सम्बन्धित अस्पतालहरू जहाँ उपचार हुन्छ, प्रयोगशालाहरू जहाँ टेस्टहरू हुन्छ, त्यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। विश्व तथा नेपालको ताजा अपडेटको बारेमा जानकारी लिन सक्नुहुन्छ। त्यसै गरी विभिन्न जनचेतनामूलक सामग्रीहरू पनि त्यहाँ राखिएको छ र कोभिड-19 सँग अन्य विषयवस्तुहरू पनि सो वेब पेजहरूमा यहाँहरूले पढ्न सक्नुहुन्छ। हिजो कोशी अस्पताल विराटनगरमा उपचारमा रहेका 2 वटा पुरुषहरू, एकजना भोजपुरका 26 वर्षीय 18 औं दिनमा डिस्चार्ज हुनुभएको छ भने अर्का एकजना झापाका 48 वर्षीय पुरुष 15 औं दिनमा डिस्चार्ज हुनुभएको छ। उहाँहरूलाई 24 घण्टाभित्र 2 वटा परीक्षणहरू नेगेटिभ भए पश्चात डिस्चार्ज गरिएको हो। यसरी डिस्चार्ज हुनेको कुल संख्या 33 पुगेको छ। त्यसै गरी आज चीन सरकारले प्रतिबद्धता गरेको सामानहरूमध्ये
मान्य मन्त्रीज्यूको उपस्थितिमा हस्तान्तरण भएका सामानहरू 40,000 थान कोभिड परीक्षण गर्ने पीसीआर टेस्ट किट डिस्पोजेबल गाउनहरू 10,000 N95 मास्क 20,000 र सर्जिकल मास्क 8,000 तथा मेडिकल चस्माहरू 10,000 स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हस्तान्तरण भएको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज कपिलवस्तु जिल्लाका 10 जना पुरुषहरूमा 18 वर्षदेखि 34 वर्षसम्मका पुरुषहरूमा पीसीआर प्रविधिबाट टेस्ट गर्दा पोजिटिभ देखिएको र 70 जिल्लाका 1 जना 18 वर्षीय पुरुषको पनि पोजिटिभ देखिएसँगै कुल संक्रमितको संख्या 121 पुगेको छ, जसमध्ये 89 जना पुरुष हुनुहुन्छ भने 32 जना महिलाहरू हुनुहुन्छ। प्रदेशिक विवरण अनुसार संक्रमितहरू प्रदेश नम्बर 1 35, प्रदेश नम्बर 2 32, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 40 र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 121 रहनु भएको छ। उहाँहरू मध्ये जो अस्पतालमा उपचार गराइराख्नु भएको छ उहाँहरू वीरगन्जमा 28 जना, विराटनगरमा 19 जना, रूपन्देहीमा 16, नेपालगञ्जमा 24, भरतपुरमा 1 जना गरी 88 जनाको उपचार भइरहेको छ। हामीलाई प्राप्त विवरण अनुसार सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। विभिन्न सञ्चार माध्यममा हेर्न र सुन्न सकिएका कुराहरूमध्ये आफू वयस्क भएको, तन्दुरुस्त भएको र कोभिड सङ्क्रमण हुँदैन भन्ने आफूलाई लागेको कुराहरू हामीले पढ्न पाएका छौँ। अहिले विश्वको र नेपालकै तथ्याङ्क हेर्ने हो भने पनि बच्चादेखि ज्येष्ठ नागरिकसम्म सबैलाई कोभिडले छोडेको छैन, सङ्क्रमित हुनुहुन्छ। नेपालको परिवेश हेर्दाखेरि 2 महिनाकोदेखि 81 वर्षसम्मकोमा कोभिड भएको छ, जसमध्ये 20 वर्षदेखि 50 वर्ष उमेरसम्मका धेरैजसो हुनुहुन्छ। त्यसैले यो उमेरमा वयस्क छु, तन्दुरुस्त छु, मलाई कोरोना लाग्दैन भन्ने भ्रममा नपर्नु हुन सबैजना सचेत रहनुहुन हामी अनुरोध गर्दछौँ। यसै सन्दर्भमा धुम्रपान तथा सुर्तीजन्य प्रयोग वस्तुको प्रयोगले गर्दा व्यक्तिहरूमा अझ झन कोरोनाको जोखिम बढ्ने गर्छ। यस्ता पदार्थहरूको सेवन वयस्क व्यक्तिहरूले नै धेरै गरेको देखिन्छ, सुनिन्छ। त्यसैले यो एउटा यस्तो अवसर पनि हो जसमा धुम्रपान तथा सुर्तीजन्य वस्तुहरूको सेवनबाट मुक्ति पाउनको निम्ति छोड्नको लागि अहिले हामी क्वारेन्टाइनमा बसिरहेको बेला, घरमा लकडाउनको स्थितिमा बसेको बेलामा यसलाई अवसर मानेर यो छोड्ने कार्य गर्नुहुन पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यहाँहरूमा अपिल गर्दछ। छोड्यो भने फोक्सो तथा मुटुले पहिलेको भन्दा राम्रो काम गर्छ, जोखिमको सम्भावना कम हुन्छ, रोगसँग सङ्क्रमणसँग लड्न सक्ने शक्ति धेरै हुन्छ, कोभिड-19 का सामान्य लक्षण भएका व्यक्तिहरू पनि छिटो निको हुनुहुन्छ र यो धुम्रपानबाट अप्रत्यक्ष रूपमा हाम्रो आफ्ना परिवारका सदस्यहरूलाई यो धुम्रपानको सेवनबाट पनि, अप्रत्यक्ष सेवनबाट यहाँहरूले बचाउन सक्नुहुन्छ। त्यसैले कोभिड-19 को रोकथाममा हामी सबै जिम्मेवार बनौँ, धुम्रपान खैनी तथा सुर्तीजन्य वस्तुहरूको प्रयोग नगरौँ, प्रयोग गरेका छौँ भने यसलाई छोड्ने अवसरको रूपमा लिएर छोडौँ। आफू, आफ्नो परिवार र समाजका सदस्यहरूलाई कोरोना सङ्क्रमणबाट बचाउन हामी हातेमालो गरौँ भन्दै आजको अपडेट म यहीँ अन्त्य गर्छु।